आज श्वेता ईश्वर आफ्नै घर आँगनमा कांग्रेस पार्टीलाई निम्तो गरेर खबर गरेर भित्र हृदयबाट प्रफुल्लित भएर प्रवेश हुनुहुने आदरणीय दाइहरू भाउजूहरू दिदीबहिनी दाइ म नेपाली कांग्रेस प्रदेश तहको सभापति महासमिति सदस्यको नाताबाट तमाम नेपाली कांग्रेसको तर्फबाट तपाईँहरूलाई हार्दिक स्वागत र धन्यवाद ज्ञापन गर्दछु। टिटराको सिरोफिरोमा रणबहादुर दाई चन्द्र दाईहरू हामी उमेरले नभए पनि राजनीति सुझबुझको कारणले अत्यन्तै केटाकेटी अवस्था रहँदा नै उहाँले मुक्तिको लडाइँ लडिराख्नु भएको थियो। सामन्तको विरुद्धमा बुलन्द आवाज निकालेर अग्रमोर्चामा उभिएर राजनीति परिवर्तनको निम्ति निकै ठुलो योगदान पुर्याएको हामीले आँखाले देख्ने गरेका थियौँ, सुन्ने गरेका थियौँ। पुरानो कम्युनिस्ट अरे भनेर उहाँहरूको नाम इङ्गित गरिन्थ्यो। एउटा परिवर्तनको संवाद जनस्तरमा लगेर जनचेतनालाई फैल्याउँदै नयाँ परिवर्तनको साथ समग्र नेपालीको पछाडि परेको मान्छेको आमूल परिवर्तन गराउन गर्न सकिन्छ होला भन्ने हेतुका साथ लाग्नु भएको थियो। पछि हामीलाई पनि थोरै राजनीति चेतना आएपछि वर्गीय हिसाबमा म पनि कम्युनिस्टै हुनुपर्ने मान्छे, विभेदको कारणले पनि म कम्युनिस्टै हुनुपर्ने हो। त्यो बेलाको दाईहरूले गाएको गाना, दाईहरूले बजाएको मादल, दाईहरूले उठेर नाचेको देख्दा मलाई पनि कता कता कम्युनिस्ट हुन रहर नलागेको हो। तर समयले कम्युनिस्ट अलि बेसी नारामा भर गर्दो रहेछ भन्ने मलाई कता कता लागेर म चाहिँ 46 पछि तपाईँहरूभन्दा अत्यन्तै पछि नेपाली काङ्ग्रेस तिर लाग्न खोजेँ। त्यति बुझेर त होइन तर पनि काङ्ग्रेसतिर लागेँ। त्यो बेला त्यो समयमा अत्यन्तै थोरै भएको अवस्थामा आज तपाईँ हामीले तपाईँहरूले देखेको यहाँ यसो गनेका साथीहरू सबैको राजनीतिक पृष्ठभूमि अलिक पछि नै काङ्ग्रेस भएको हामी, त्यसो हुँदै हुँदै गएर अहिले जे नारा त्यो नारा आज 50 वर्ष भइसक्यो नारा नारैको रूपमा सीमित रह्यो। आज कम्युनिस्टले भने जस्तो दुई तिहाईको सरकार बनौँ, तर तपाईँहरूले 37-36 सालमा गाएको गीत गीतकै रूपमा रहिरह्यो। परिवर्तनको नाममा 1 इन्च पनि अगाडि बढ्न सकेन, गर्न पनि सकेन। त्यसको अर्थ साँच्चै परिवर्तन, साँच्चै लोकतन्त्र, साँच्चै समाजको परिवर्तन गर्न चाहन्छ भने काङ्ग्रेसले मात्रै गर्न सक्छ, काङ्ग्रेसले मात्रै गर्छ भन्ने जो हेतुका साथ तपाईँहरू प्रवेश हुनुभएको छ, यसले हाम्रो पनि चेतना फेरि अझ खुलो। हिजो 35-36 सालदेखि लागेको साथीहरू आज काङ्ग्रेसमा आएर काङ्ग्रेस नै अब देशको एउटा निर्विकल्प सिद्धान्त हो, काङ्ग्रेसले नै जनताको भरोसा छेक्न सक्छ भन्ने जे आँखा खोल्नु भएको छ त्यसले फेरि हाम्रो आँखा अहिले हामी जे मञ्चमा रहेको साथीहरूलाई पनि फेरि आँखा खोल्न बल पुगिरहेको छ। वास्तवमा हामीले हिजो बाटो बिराएको रहेनछौँ, हामी ठिक ठाउँमा रहेछौँ। आज यो 50-60 वर्षको उमेरपछि फेरि पनि आउनुपर्ने बाटो यही रहेछ, अलिक छिटै छानिएछ जस्तो लागेर गर्वले छाती अलिक चौडा भएको मैले महसुस गरेको छु। त्यसैले काङ्ग्रेसबाट के गर्न सकिन्छ भन्ने हेतुका साथ आउनु भएको छ। आजदेखि तपाईँहरू सबैजना काङ्ग्रेसको एउटा परिवारको सदस्य बन्नुभएको छ। काङ्ग्रेस स्वाभाविक रूपमा सदस्य बनेको दिनदेखि काङ्ग्रेस
को तल र माथि सानो र ठुलो भर्खर र पुरानो नयाँ र सानो हुन सक्दैन। काङ्ग्रेसले संगठनको हिसाबमा उसको क्षमता, उसको नेतृत्व गर्ने तौर तरिका, उसको आफ्नो जिम्मेवारी पूर्ण गर्न सक्ने मान्छेहरू काङ्ग्रेसमा स्वाभाविक रूपमा नेतृत्वमा काङ्ग्रेसको नेतृत्वमा अगाडि आउने हाम्रो काङ्ग्रेसको परम्परा छ। काङ्ग्रेसको एउटा क्रियाशील सदस्य भएपछि पार्टीको जुनसुकै तह र तबकामा निर्वाचनबाट काङ्ग्रेसको आन्तरिक सङ्गठनको प्रतिस्पर्धा मार्फत तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। यहाँनिर हिजो 35 सालको काङ्ग्रेस अनि 70 सालको भन्ने हिसाबसँग रहँदैन। क्रियाशील सदस्यता ग्रहण गरिसकेपछि त्यो मान्छे केन्द्रीय सदस्यसम्म, केन्द्रीय सभापतिसम्म उठ्न सक्ने उसको विधिगत एउटा काङ्ग्रेसभित्र रहेकोले काङ्ग्रेसमा प्रवेश गरेर म अलि पछि आएको, मैले केही ठाउँ पाउँदिनँ कि केही आधार पाउँदिनँ कि भन्ने सोच यदि राख्नु भएको छ भने यो भ्रम मात्रै हुन सक्नेछ। यसमा तपाईँहरूले कतै हिचकिचाउनु पर्ने अवस्था छैन।